नेपाल र नेपालका यी प्राकृतिक वैभवहरूमा हामी नेपालीहरू गर्व गर्छौँ। कृषि प्रधान देश नेपाल अनि अधिकांश जनताको जीवन निर्वाहको आधार खेतीपाती। आहा, परिवर्तन मन पराउने हाम्रो आँखाको स्वभावै हो। कृषकले परम्परागत पद्धतिबाट माथि उठेर व्यावसायिक एवं दिगो खेती प्रविधि अवलम्बन गरी जीवनस्तर सुधारेका यी दृश्यहरू अनि कृषकको अनुहारमा पलाएको यो खुसी, यो हँसिलोपना हेरिरहँ झैँ लाग्छ। बागलुङ अमरभूमिका एक कृषक होम बहादुर रोकाया श्रीमती र तीन छोराछोरीका अभिभावक हुन्। हिजो गुन्द्रुक र सिन्की बेचेर बिहान बेलुकाको गुजारा चलाउने एक कृषकको आजको दिन फेरिएको छ। विगतमा आफ्नो कृषि पेसालाई धिक्कार्ने एक कृषक आज गाउँभरिका उदाहरणीय बनेका छन्। मान्छे उही हो, खेती गर्ने जमिन उही, तर हिजो गहुँ मकै र कोदो मात्र फल्ने जमिनमा आज लह लह तरकारीहरू फलेका छन्। हिजो अर्काको ज्याला गर्न जाने कृषक आज आफ्नै गोठको गाई भैँसी सुँगुर बङ्गुर खोरको कुखुरा बाख्रा स्याहार्दै फुर्सद छैन। होम बहादुरको छोरो बिए पढ्दैछन्, छोरी भेटेरिनरी कोर्स गर्दैछिन्। होम बहादुर तरकारी खेतीमा हिजोको जस्तो रासायनिक मल र विषादीको भर पर्दैनन्। प्रशस्त गोठे मल, गहुँत तथा जैविक विषादी प्रयोग गर्छन्। रासायनिक मल र विषादीको खर्च पनि बचेको छ, माटोको उर्वरा शक्ति बढेको छ। उनको बारीमा सप्रेको लह लह तरकारी देख्दा जो कोहीलाई पत्याउनै गाह्रो पर्छ, के रासायनिक मल नहालेकै हो त? पहिला पनि हामी राख्दैनौँ थियौँ र अहिले पनि हामी राख्दैनौँ। त्यसो भए मलखादको व्यवस्था यिनले कसरी गर्छन् त? मलखादको व्यवस्थापन भनेको हामीले अब सुरुमा स्वयंशक्ति बागले यहाँ चाहिँ हात हाल्ने बित्तिकै आरएडिपी चाहिँ बत्ती बाल्ने सुरुवात भएपछि त्यसबाट चाहिँ हाम्रो चाहिँ अब दिगो भू व्यवस्थापन कार्यक्रम सुरु भयो। सुरु भएपछि चाहिँ अब मूत्र सङ्कलन गर्नुपर्छ र गोठेमललाई सुधार गर्नुपर्छ भन्ने जस्ता यी यहाँबाट चाहिँ अब हामीलाई यहाँ तालिम भयो। उहाँहरूको चाहिँ सल्लाह सुझाव अनुसार हामीले कसैले पक्की बनाइसकेको छ भने कसैले अब कच्ची पनि बनाउँदैछन्। कृषक होम बहादुर जस्ता अरू धेरै कृषक छन् जसले मलखादको लागि वस्तु भाउ पाल्छन्, बिना रासायनिक मल र विषादी तरकारी खेती गर्छन्, भकारो सुधार गर्छन्, गहुँतको उपयोग गर्छन्, गीती मल र जैविक मल बनाउँछन्। आफ्नो बारी नालीको उत्पादन बढाउने मात्र होइन, भावी सन्ततिको लागि माटोलाई दिगो एवं जीवितै राख्ने प्रयास गर्छन्। चाहे सिन्धुपाल्चोकका मकर बहादुर हुन्, चाहे पर्वतका राम बहादुर, चाहे म्याग्दीका सानु शर्मा हुन्, चाहे साँगाका केदार बुढाथोकी र शान्ता कार्की, सबैले माटोलाई बचाउने उपायको अवलम्बन गरेका छन्। आफू, आफ्नो परिवार र भावी पुस्ताप्रति संवेदनशील बनेका छन्। यो स्वावलम्बीपना कहाँबाट आयो? जुन कोठे मल र कम्पोस्ट मल राखेर चाहिँ हामीले माटो सुधार गरिँदो रहेछ र हुँदो रहेछ भन्ने मैले अनुभव गरेर गरिराखेको पनि छु। यो हौसला कसरी पलायो? पहिला हाम्रो चाहिँ मूत्रहरू चाहिँ यतातता जत्रतत्र जान्थ्यो भने अहिले मूत्र सङ्कलन गरेपछि तरकारीलाई चाहिँ त्यही बाटै नै हामीले चाहिँ त्यसैलाई नै अब हिउँदोमा त्यसको चार भाग मिसाएर प्रयोग गर्छौँ तरकारीमा बिरुवामा। भनेपछि अहिले चाहिँ हामी के गर्छौँ, अहिले त बर्खाको सिजनमा बढी चाहिँ चिसो घाँस हुनाले र पानी बढी खाएको हुन्छ र त्यसै हामीले कम पानी मिसाएर पनि अब बालीमा लगाउँछ। यो चनाखोपना कसरी आयो? जस्तो यो माटो भन्नु, बोट बिरुवा भन्नु, मानव शरीर भन्नु एउटै हो, यो पनि जीवित छ। त्यो जीवित माटोलाई मार्यो भने चाहिँ नि सम्भव छैन, कृषि उत्पादन हुँदैन, जस्तो हाम्रो टिभी लागे जस्तै हुन्छ। त्यस कारणले मैले अहिलेसम्म यो 54 सालबाट गरेको कृषि, अहिले मलाई लाग्छ त्यो बेलाको मैले माटो सुधारेँ, गोठेमल सुधारेँ, अहिले 3 वर्ष मैले गोठेमल नसुधारिकन खेती गरेँ भने मेरो उत्पादन घट्दैन, मेरो माटो जीवित छ।
म यो ग्यारेन्टी गर्छु, च्यालेन्ज गर्छु। यो आत्मविश्वास कसले दियो? यस्ता थुप्रै थुप्रै प्रश्नहरूको जवाफ एउटै थियो, दिगो भू व्यवस्थापन कार्यक्रम। सन् 1999 अर्थात् 2056-57 स्विस विकास तथा सहयोग नियोग एसडिसीको आर्थिक सहयोगमा नेपालमा दिगो भू व्यवस्थापन कार्यक्रमको जन्म भयो। नेपालको मध्य पहाडी जिल्लाहरूको माटोको उर्वरा शक्ति सुधार गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै खाद्य सुरक्षा र गरिब तथा विपन्न वर्गको आय स्तरमा वृद्धि गर्ने उद्देश्यका साथ सुरु भएको दिगो भू व्यवस्थापन कार्यक्रम उत्साहजनक सफलताका साथ अहिले तेस्रो चरणमा प्रवेश गरेको छ। मुख्य अवधारणा के हो भनेदेखि चाहिँ हाम्रो ग्रामीण विकास गर्नको लागि, गाउँमा भएको किसानहरूको चाहिँ विकास गर्नको लागि चाहिँ जबसम्म माटोको राम्रो व्यवस्था हुँदैन, दिगो भू व्यवस्थापन हुँदैन, तबसम्म चाहिँ विकास गर्न सकिँदैन भन्ने अवधारणाबाट सुरु भएको छ। कृषकहरूको अनुभव, स्थानीय प्रविधिलाई चाहिँ नयाँ ज्ञान र प्रविधिसँग चाहिँ सम्मिश्रण गराएर चाहिँ हामी लिएर जान्छौँ र स्थानीय स्रोत साधनको परिचालन गर्ने र किसानलाई चाहिँ केन्द्रबिन्दुमा राखेको उनीहरूको चाहना, उनीहरूको परिवेश र उनीहरूको वातावरणमा जे चाहिँ हुनसक्छ कृषि उत्पादन वृद्धिको लागि र उनीहरूको आय आर्जनमा वृद्धिको लागि हामी कार्यक्रम सञ्चालन गर्छौँ। बढ्दो जनसङ्ख्याको कारण खेतीयोग्य जमिन टुक्रिँदो छ। द्वन्द एवं अवसरहरूको अभावको कारण युवाहरू विदेशिए, कोही सहर पलान भए, त्यसमाथि सुक्खा भूक्षय जस्ता समस्याले मध्य पहाडी क्षेत्रको कृषिको अवस्था दिन प्रतिदिन गिर्दै जान थाल्यो। दुर्गम क्षेत्रको भौतिक संरचना एवं सामाजिक अन्तर सम्बन्धमा सुधार नभइसकेको र कृषि उत्पादनमा समेत ह्रास आउन थालेपछि दलित, जनजाति र महिलाहरू तथा निम्न आय स्रोत भएका वर्गहरू नै बढी मारमा परे। यसो हुँदा माटोको दिगो व्यवस्थापन गरी कृषि उत्पादन बढाई उनीहरूको जीवनस्तर माथि उठाउन दिगो भू व्यवस्थापन कार्यक्रम प्रतिबद्ध रहेको छ। यसको चाहिँ मुख्य केन्द्रबिन्दु भनेको भू संरक्षण कार्यक्रम, त्यस्तै गोठेमल सुधार र गोठेमलको गुणस्तर विस्तार, एकीकृत खाद्य व्यवस्थापन र कृषकहरूको आय स्तर बढाउनको लागि आयमूलक कार्यक्रमहरू जस्तो दिगो व्यवस्थापनमुखी तरकारी खेती र ससाना अन्य चाहिँ परियोजनाहरू यसले सञ्चालन गर्दै आएको छ। साथै विपन्न समुदायकै सहभागितामा कार्यक्रम सञ्चालन, अनुगमन, मूल्याङ्कन समेत गरी उनीहरूकै अभ्यासमा सफल भएका प्रविधिलाई क्रमशः हस्तान्तरण गर्दै जाने रणनीति लिएकोले पनि यो कार्यक्रम बढी प्रभावकारी देखिएको छ। धेरै खर्चिलो पनि नहुने र भइरहेको स्रोत साधनको समुचित व्यवस्थापनबाट माटोको उर्वरा शक्ति सुधार गर्न सक्ने सम्भावना रहेको हुनाले पनि यो क्रियाकलापहरू कृषक माझमा प्रभावकारी देखिएका छन्। दिगो भू व्यवस्थापन कार्यक्रमले गोठेमलको सुधार, पशुमूत्रको सदुपयोग, बाली प्रणालीमा कोसे बालीको प्रयोग, डाले घाँस, भुइँ घाँस एवं तरकारी खेतीलाई विशेष प्राथमिकताका साथ अगाडि बढाएको छ। खास गरी गोठेमल सुधार र मूत्र सङ्कलन यी दुईवटा कार्यक्रम निकै नै प्रभावकारी देखिएका छन् भनेदेखि अन्य कार्यक्रमहरूमा एकीकृत खाद्य व्यवस्थापन मार्फत हाम्रो खाद्य व्यवस्थापन खास गरी प्राङ्गारिक मलहरूको चाहिँ प्रवर्धन, जैविक मलहरूको प्रवर्धन र झोल मल जुन हामी गीती मल पनि भनेर भन्ने गरेका छौँ, यी मलहरूको प्रवर्धन गर्ने कार्यक्रम किसानहरू माझ एकदमै लोकप्रिय छन् र किसानहरू अहिले आफ्नै लगानीमा पनि गोठ सुधार गरेर मूत्र सङ्कलन गर्ने काममा धेरै चाहिँ अगाडि बढेको हामीले पाएका छौँ। गोठेमल सुधार अन्तर्गत गोठेमल थुप्रो वा खाल्डोमा मिलाएर राख्ने, घामबाट र वर्षाको पानीबाट बचाउने, खेर गइरहेको पशुमूत्र सङ्कलन तथा सदुपयोग गर्ने, मल तयार भएपछि सुक्न नदी खेतबारीमा माटोमा मिलाइहाल्ने सिपहरू कृषकहरूलाई सिकाउने गरिन्छ। त्यस्तै पशुमूत्रलाई बिरुवाको पोषक तत्त्व र जैविक विषादीको रूपमा प्रयोग गर्न सिकाउनुको साथै कार्यक्रमले स्थानीय जडीबुटीहरूको प्रयोग गरी रासायनिक मल र विषादीको प्रयोगलाई निरुत्साहित गर्न कृषकहरूलाई अभिप्रेरित गर्दछ। सञ्चालन प्रक्रियामा विशेष गरी
दिगो भू व्यवस्थापन आयोजना में ती मध्यपाड़ी जिला में रहकर जिला कृषि विकास कार्यालय तथा विभिन्न गैर सरकारी संस्था आफ्नो दिगो भू व्यवस्थापन क्रियाकलाप संबंधित एउटा चाहिँ प्रस्ताव उनीहरूले पेश गर्छन् र त्यो चाहिँ प्रतिस्पर्धामा चाहिँ त्यो छनौट हुन्छ र त्यस मार्फत आफूले स्वीकृत भएको कार्यक्रम अनुसार किसानहरूको उसमा चाहिँ सञ्चालन गरिरहेका छन्। प्रांगारिक खेतीमा कार्यक्रमले जोड दिएको कारण माटो वातावरण एवं मानिसको स्वास्थ्यमा समेत सुधार आउने तथा प्रांगारिक उत्पादनको भाव पनि राम्रो पाइएकोमा कृषकहरू खुसी छन्। रासायनिक मलको आकाशिलो मूल्य वृद्धि त्यसमाथि सहज रूपमा नपाइरहेको अवस्थामा स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनको उपयोग गरी सरल रूपमा माटोको अवस्थामा सुधार तथा उत्पादन बढाउने कार्यक्रममा संलग्न हुँदा कृषकहरू निकै उत्साहित देखिएका छन्। पहिला कोदो मकै रोपिन्थ्यो, कोदो मकैहरूले हामीलाई केही भएन। अहिले यसो त गर्दाखेरि एउटै गराले पनि अब 50-60 हजार रुपियाँ कमाउने, त्यो त्यसको कारणले यसलाई तरकारीको गरियो छ। सिन्धुपाल्चोक जेठलका मकर बहादुर तामाङ विदेशको काम त्यागेर नेपालमै तरकारी खेती गर्न थालेका छन्। गाईवस्तुको गहुँत मानिसको पिसाब सङ्कलन तथा उपयोग गरी प्राङ्गारिक तरकारी खेती गरेर यस क्षेत्रमा निकै नाम कमाएका मात्र होइन सफल व्यावसायिक तरकारी कृषक बनेर राम्रो दाम पनि कमाएका छन्। यिनको जीवनस्तरमा आज आकाश जमिनको फरक छ। सात रोपनी जग्गाले पनि पहिला अब 4 महिना खानु पुग्दैन थियो भने अहिले तरकारी खेती गरेपछि अहिले तिनदेखि 4 वर्षसम्म लाग्यो। जस्तै राम्रो आम्दानी लिएको छ, आलुमा 50-60 हजार आलुको सिजनमा र काउली बन्दको सिजनमा पनि 70-80 हजारसम्म लिने गर्छ। बागलुङका रामबहादुर पुन गोठेमल बनाउने तरिकामा मात्र होइन प्रयोग गर्ने तरिकाप्रति पनि सजग हुनुहुन्छ। माटो सुधार गर्न त सबभन्दा ठुलो त मल सुधार गर्नु पऱ्यो, मूत्र सङ्कलन गर्नु पऱ्यो। मूत्र र मलखाद सुधार गरे माटो सुधार हुँदो रहेछ। छानो हाल्दाको फाइदा अब माथि छानो हालिदियो भने घाम पानीबाट जोगिन्छ, त्यसकारण अब त्यहाँ भएको जति त्यहीँ रहन्छ, उठेर जान पाउँदैन। प्रेम बहादुर नाइसा गोठेमल सुधार मात्र होइन गीतिमल बनाएर रमाउनु भएको छ। गीतिमलमा अब हाम्रो घर गाउँमा पाइने अब प्याज लसुन खुर्सानी त्यसपछि असुरो तितेपाती बनमारा त्यसपछि हाम्रो अब यो पाइन्छ गुराँस ऐँरी हामीहरूले त्यो चिज प्रयोग गर्छौँ। हामीले त्यसमा हामीहरूले अब यो सब्जीमा प्रयोग गर्छौँ, त्यसपछि हामीले यो टमाटरमा प्रयोग गर्छौँ। फाइदा त किन नहुने हेर्नुहोस्, त्यसबाट फाइदा त एकतिर मलको काम गरेको छ, एकतिर किराहरूले भगाने काम गरेको छ, फाइदा धेरै फाइदा छ नि त्यसमा। साँगाका शान्ता कार्कीले भकार सुधार मूत्र सङ्कलन र जैविक मलको उपयोग गर्न थाल्नु भएको धेरै भएको छैन, तर उहाँलाई यो पद्धति राम्रो लागेपछि महिला सहजकर्ता बनेर गाउँभरि दिगो भूव्यवस्थापन कार्यक्रमका सिपहरू बाँड्नुहुन्छ। अब जुन हामीले चाहिँ गोठे मललाई चाहिँ नि जुन भल पानीबाट हटाउने, भल पानी पर्न नदिने र हावा घामबाट उड्न नदिने जुन गोठे मललाई र जुन टर्निङ छाप्रो अब हामीले चाहिँ खर जस्ता जुन हुन्छ स्थानीय पाइने चिजहरू के पाइन्छ त्यसबाट चाहिँ एउटा हाम्रो चाहिँ माथि छारी हाल्ने छाप्रो हाल्ने र पानी बर्खाको पानी हिउँदको घामबाट जोगाउने र त्यसमा चाहिँ जुन माटोलाई चाहिने तत्त्वहरू पाइन्छ। सागाकै केदार बुढाथोकी कृषिमा प्राङ्गारिक पद्धतिको विकल्प देख्नुहुन्न। आफूले सुधारिएको कम्पोस्ट मल र मूत्र प्रयोग गरेर उब्जाएको बाली नालीप्रति उहाँलाई गर्व छ। म बाली लाउँछु, बालीबाट चाहिँ नि त्यो बाली नाली हेर्दाखेरि माटो सद्रिएर बिग्रिया त्यसै थाहा हुन्छ। मेरो जग्गाको दायाँ बायाँ अरूको जग्गा नि हेर्नुहोस्, म देखाउँछु मेरो जग्गा पनि हेर्नुहोस्, माटो के रहेछ भन्ने थाहा हुन्छ। अरूको दायाँ बायाँको जग्गाले किसान पनि मल पनि हाले हुन्छ, देशी मल रासायनिक बिसेर हाल्नुहुन्छ, बाली नाली हेर्नुहोस्। मेरोमा केही हालेको छैन, बाली नाली हेर्नुहोस्। यदि होइन भने यहाँ आएर सँगै आउनुहोस्, बसेर चाहिँ कृषि गरौँ एउटा चाहिँ प्लटमा, म गरेर देखाउँछु माटो सुधारेर कम्पोस्ट सुधारेको। यो बिना त यो कृषिको त जीवितै छैन, कि कृषिको त लाइफ नै गयो भनिदिन्छु म त। यी कृषकलाई रासायनिक मल र विषादीले तर्साएको छ। यहाँ धुलीखेलकै नजिकको क्षेत्र त मैले 5 खालमा हेर्नु भने म्याक्सिमम् चाहिँ पेस्टिसाइड युज हुन्छ, जसले गर्दा मान्छेहरू मृगौलाको रोगी, मुटुको रोगीहरू र नयाँ नयाँ रोगहरू, क्यान्सर जस्ता भयानक भयानक रोगहरूको सङ्ख्या बढिरहेको छ।
हामीले उत्पादन गरेका तरकारीले हामीलाई नै असर गर्नेछ भन्ने कुरा थाहा पाएको गोष्ठी होला। र अब हामीले ती रासायनिक मल र विषादीलाई छोडेर प्राङ्गारिक खेती गर्नुपर्छ भन्ने कुरा यो गोष्ठीबाट हामीले प्रमाणित भयो र जान्यौँ। यस कार्यक्रममा सम्बद्ध सङ्घ संस्थाहरू यस कार्यक्रमको सफलताबाट अझ उत्साहित भएका छन्। कृषि विभागबाट प्राप्त नर्म्स अनुसार भखारो सुधारको लागि हामीले किसानहरूलाई अनुदान दिएका छौँ। त्यस्तै गरेर ड्रम पिसाब सङ्कलनको लागि प्लास्टिक ड्रमहरू वितरण गरेका छौँ र त्यसको साथसाथै हामीले तालिमको आयोजना गरेका छौँ, जसले गर्दा किसानले यो रासायनिक र प्राङ्गारिक खेती सम्बन्धी चाहिँ जानकारी भइसकेपछि अहिले आएर उनीहरू चाहिँ त्यतातर्फ ढल्किएका छन्। त्यो फाइदाजनक देखिएको छ। हरेक वर्ष 50 कृषकहरूसँगको प्रत्यक्ष अन्तर्क्रिया गरी कार्यक्रमको प्रभावकारिता मापन गरिने परिपाटी कार्यक्रमको अर्को आकर्षक पक्ष हो। त्यसमाथि कृषकबाटै कृषकसम्म प्रविधि हस्तान्तरण गर्दै जाने रणनीतिबाट कृषक मात्र होइन स्वयं कार्यक्रम सञ्चालकहरू पनि राम्रो प्रतिफलको आशा गर्छन्। यसमा स्थानीय कृषकहरूको पनि केही सहयोग रहन्छ। स्थानीय अन्य निकायहरू जस्तो गाविस जिल्ला विकास समिति को पनि यसमा सहयोग रहन्छ भनेदेखि नेपाल सरकारले पनि आफ्नो नियमित कार्यक्रममा यो कार्यक्रमको लागि सहयोग पुर्याउँदै आएको छ। त्यसै कारणले हामीले यो कार्यक्रमको समाप्तिपछि पनि यी सफल कार्यक्रमहरू किसान माझ निरन्तर रूपले सञ्चालन गर्नको लागि नेपाल सरकारको नियमित कार्यक्रममा समावेश गरेर लिएर जाने कृषि विभाग र माटो व्यवस्थापन निर्देशनालयको सोच रहेको छ। त सञ्चालन भएका क्रियाकलापहरूबाट कृषकहरूमा राम्रो प्रभाव परेको महसुस भएकोले यी क्रियाकलापहरू आयोजना अन्तर्गतका जिल्लाहरू बाहेक अन्य जिल्लाहरूमा देशका अन्य जिल्लाहरूमा पनि खास गरी मध्य पहाडी जिल्लाहरूमा पनि यी क्रियाकलापहरूलाई अगाडि लानुपर्छ भन्ने सन्दर्भमा कृषि विभागले सोचेर केही नर्म्स पनि तयार गरेको छ र ती नर्म्सको आधारमा अरू जिल्लाहरूमा उपलब्ध स्रोत र साधनलाई मध्यनजर गर्दै उपयुक्त र उचित देखिएका क्रियाकलापहरू ती जिल्लाहरूमा पनि प्रचार प्रसार गर्ने र यस्ता किसिमका माटोको दिगो भू व्यवस्थापन गर्ने सफल देखिएका कार्यक्रमहरूलाई बढावा दिनुपर्छ भन्ने सोचमा कृषि विभाग रहेको छ। कृषकहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्न सफल यो कार्यक्रमले नेपालको मध्य पहाडी क्षेत्रमा खाद्यान्न उपलब्धता र दिगो जीवनयापनमा सहयोग पुर्याउन खेलेको भूमिकालाई सबैले आत्मसात गरेका छन्। यो कार्यक्रम समावेशी कार्यशैली, सकारात्मक विभेद, पारदर्शिता, निष्पक्षता, दुर्गम क्षेत्रमा पहुँच र गुणात्मक फाइदा जस्ता सिद्धान्तहरूकै कारण आज सफल र सबैको प्रिय बन्दै गएकोमा दुईमत छैन।